आफ्ना कार्यक्षेत्रमा विभिन्न स्थानमा क्रियाशील हुनुहुन्छ। डिस्चार्ज भएर बालुवाडारमा उहाँ भइराख्दा म त्यतिखेर अस्पताल निर्देशकको रूपमा तत्कालीन सक्षम छौँ अप्रुभलको लागि पहल गरिदिनु उपाध्यक्ष लगायतलाई निर्देशन दिँदा त्यही महिना नै हामीले एमडीका हाम्रा सम्पूर्ण विद्यार्थी शिक्षक तथा कर्मचारीहरूले केही महत्त्वपूर्ण अनुभव हासिल गरे विद्यार्थी हामीहरूसम्म हुनुहुन्छ भने 100 भन्दा बढी एमएस गरेका 5 जनालाई हामी आज दीक्षित गर्दैछौँ। बिबिएस कार्यक्रम सुरु गर्ने निर्देशन दियो अप्रुभल दियो जसका कारण योगदान गर्ने राज्यले आमदानी गर्नेहरूलाई निशुल्क स्वास्थ्य बिमा सेवा उपलब्ध गराउने गरी हामीले बिमालाई व्यवस्थित गराउँछ। आशा छ हामीलाई छिट्टै यसका लागि उहाँले यो त्यसै गरी ब्यास 2019 सायद शिक्षा अध्यक्षले अथवा उपकुलपतिले भनिसक्नुभयो कर्णाली अञ्चलका कर्णाली प्रदेशका बाहेक सुदूरपश्चिमका समेत जिल्लाहरू मिलाएर 13 जिल्लाले यहाँबाट स्वास्थ्य सुविधा दिएका छन् र यसको ठुलो अर्थ छ, ठुलो महत्त्व छ। यहाँका जनताका लागि स्वास्थ्य सुविधा वास्तवमै एउटा सपनाको कुरा, स्वास्थ्य सुविधा एउटा परिकल्पनाको कुरा, यहाँका जनताका लागि असम्भव लाग्ने कुरा थियो, एउटा कुरा नहुने खालको लाग्थ्यो त्यो, तर आज सपना साकार भएको छ। आज यहाँका जनताले स्वास्थ्य उपचार सजिलोसँग आफ्नै ठाउँमा गुणस्तरीय स्वास्थ्य उपचार प्राप्त गर्नुभएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नर्सिङ तर्फको एक र पब्लिक हेल्थ तर्फको एक मात्र स्नातक तहको कार्यक्रम बाहेक कुनै पनि कार्यक्रम नचलिरहेका बेला मेरै अध्यक्षताको चिकित्सा शिक्षा आयोगको बैठकको निर्णयबाट यस संस्थामा एमडीजिपी लगायत एमडी एमएसका कार्यक्रमहरूको स्वीकृति दिएको थिए। आज मलाई अत्यन्त खुसी लागेको छ त्यस स्वीकृतिबाट यहाँ अध्ययनको अवसर पाएका विद्यार्थीहरूको पहिलो ब्याच दीक्षान्त दीक्षित हुने मौका पाएको छ। पहिलो दीक्षान्त समारोह आयोजना गर्न हामी सफल भएका छौँ, यो ठुलो उपलब्धि। यसको परिकल्पना जतिबेर गरिँदै थियो, यसको स्थापना जतिबेर गरिँदै थियो र यसलाई कक्षाहरू विषयहरू नयाँ नयाँ थपेर माथिल्लो स्तरमा उठाउने प्रयासहरू जुन हुँदै थिए त्यति बेला धेरै ठुला चुनौतीहरू लाग्थ्यो। अब मलाई चुनौतीहरू घटेको महसुस हुन्छ। हामीले यत्रो भवन निर्माण गरेर आज यसको उद्घाटन पनि गरिसक्यो। अब यसले हामीलाई अध्ययन अध्यापनमा स्वास्थ्य सेवा उपलब्ध गराउने कुरा, शिक्षा र सेवा दुवै उपलब्ध गराउने कुरामा यस्ता कुराहरूबाट हामीलाई ठुलो सकारात्मक बल पुग्नेछ। यस सम्बन्धमा चर्चा विदेशमा पनि हुने गरेको छ। अस्ति संयुक्त राष्ट्र सङ्घको जेनरल एसेम्ब्लीमा जाँदा मैले त्यहाँ
कोलम्बिया युनिभर्सिटी र हार्वर्ड युनिभर्सिटी यी विश्वविद्यालयहरूमा सम्बोधन गर्ने मौका पाएँ र त्यहाँ मैले पाएँ यहाँका उपकुलपति रजिस्ट्रारहरू समेत त्यहाँ जानुभएको थियो र मैले 28 सेप्टेम्बरको दिन प्रोफेसर डाक्टर क्रिस्टिन म्याक्सिङलाई त्यहीँ भेटेको थिएँ।